नमस्कार, म वर्षा खड्का, यहाँहरूलाई आर भोइस न्युजमा स्वागत गर्दछु। खरसाङ नगरपालिका क्षेत्रमा अवैध साथै नक्सा पारित नगरी बनाएको घरहरू भत्काइने। खरसाङ नगरपालिकाले एक सूचना जारी गरी जनाएको छ कि नगरपालिका क्षेत्रमा ज जसले घरको नक्सा पास नगरी घर निर्माण गरिरहेका एवं नगरपालिका नियमअनुसार अवैध रूपमा घर निर्माण गर्नेहरूलाई नोटिस जारी गर्नेछन्। अवैध निर्माण भएका घरहरू भत्काउने कार्य निरन्तर गरिरहेको छ, साथै भविष्यमा पनि भत्काइनेछ। यो सूचना नगरपालिकाको पक्षबाट नगर पार्षद श्रीमती शीलाले जनाएका छन्। खरसाङ नगरपालिकाको जागरूकता साथै खरसाङलाई राम्रो खरसाङ बनाउने पहलको यो एउटा हिस्सा भएको उपाध्यक्ष सुभाष प्रधान बताउँछन्। धन्यवाद, हेर्दै गर्नुहोला आर भोइस न्युज। खरसाङ नगरपालिकाको तर्फबाट र आज हामी खरसाङ नगरपालिकाको तर्फबाट हजुरहरूलाई अपिल गर्न चाहन्छौँ कि जति पनि एक नम्बरदेखि 20 वार्डसम्म नयाँ बिल्डिङहरू कन्स्ट्रक्सन हुन गइरहेको छ, उहाँहरूले झट्टभन्दा झट्ट बिल्डिङ प्लानहरू नगरपालिका अफिसमा बुझाइदिने अनि त्यस बिल्डिङ प्लानको अनुसार जब यसै हेर्ने उहाँलाई निर्देश दिनुहुन्छ कन्स्ट्रक्सन गर्ने, र उहाँले त्यही बमोजी आफ्नो बिल्डिङ बनाउने। किनकि हामीले आजघरि देख्न पाइरहेछौँ कतिवटा वार्डहरूमा बजार एरियामा फुटपाथलाई झोडाहरूलाई अलिक मिचेर कन्स्ट्रक्सन भइरहेको छ, र यसले गर्दा कतिवटा जग्गामा झोडाहरू ब्लक भएर सम्पूर्ण जनतालाई नै असुविधा पर्न गइरहेछ अनि फुटपाथतिर हिँड्ने मानिसहरूलाई धेरै असुविधा भएकोले कारणले हालैमा खरसाङ नगरपालिकाले यस प्रकारको कन्स्ट्रक्सनलाई भत्काउने कार्य निरन्तरसँग अघि बढाइरहेको तपाईँले देख्नुभएको छ। यसै सन्दर्भमा हिजो अस्ति 7 वार्डमा एउटा यस्तै कन्स्ट्रक्सनको निम्ति खरसाङ नगरपालिकाले उहाँहरूलाई इन्स्ट्रक्सन दिनुभएको थियो, र उहाँहरूले यसलाई सहर्ष स्वीकार गर्दै यसलाई भत्काउने कार्य गर्नुभयो, र यसको निम्ति उहाँहरूलाई हामी नगरपालिकाबाट धन्यवाद दिन चाहन्छौँ। साथै यस उहाँहरू जस्तै अन्यले पनि यस प्रकारका कन्स्ट्रक्सनहरूलाई चाँडो चाँडो भत्काइदिने अनि अब उपरान्त कसैले पनि यस प्रकारको झोडा वा फुटपाथहरूलाई लिएर अगाडि बढाएर कुनै किसिमको बिल्डिङहरू कन्स्ट्रक्सन नगरिदिने हामी अपिल गर्न चाहन्छौँ। Watching our voice news for daily news updates, and do follow, like and share this video. Thank you.